मैले शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र लाइसेन्स निम्न माध्यमिक र माध्यमिक तहका लागि असोज 10 र 11 गते सोधिने सामाजिक विषयको वस्तुगत प्रश्नहरू प्रश्नोत्तर लिएर आएका छौँ। तपाईँले भने हाम्रो युट्युब च्यानल सिआर मिडिया अनलाइन सब्सक्राइब गर्नुहोस्। हामी लाग्छौँ पहिलो नम्बरको सम्भावित प्रश्नतर्फ। इस्लाम धर्मका अनुसार कति प्रतिशत आम्दानी रकम गरिबलाई दान दिनुपर्ने मान्यता रहेको छ? 25%। यसै गरी अर्को प्रश्न रहेको छ, मध्य र सुदूरपश्चिममा कमैया प्रथालाई कहिलेदेखि अन्त्य गर्ने घोषणा गरिएको थियो? विक्रम 2057 सालदेखि। यसै गरी उधौली पर्व कुन जातिले मनाउने पर्व हो? यो चाहिँ सही जवाब हो राई जातिले। यसै गरी अर्को प्रश्न रहेको छ, ग्लोबन्नाले के बुझिन्छ? यसको सही जवाब हो पृथ्वीको नमुना। यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको संविधान 2072मा कतिवटा मौलिक हक छन्? यसको सही जवाब 31 वटा। यसै गरी अर्को प्रश्न रहेको, हिमाली प्रदेशमा बसोबास गर्ने जाति कुन हो? यसको चाहिँ शेर्पा। यसै गरी सामाजिकरण भनेको के हो? यो चाहिँ समाजमा समायोजन हुने प्रक्रिया। यसै गरी अर्को रहेको छ, नेपालमा सती प्रथाको अन्त्य कहिले भएको थियो? विक्रम 1977मा 1997 भएको छ, 1977। यसै गरी अर्को प्रश्न रहेको छ, द्वन्द्व व्यवस्थापनको प्रक्रिया उल्लेख गर्ने कुन कक्षाको सक्षमता कक्षा नाउँको? यसै गरी अर्को रहेको छ, काठमाडौँ उपत्यकाको नेवार समुदायमा प्रचलित प्रथा कुन हो? यो चाहिँ कुमारी प्रथा। यसै गरी अर्को प्रश्न रहेको छ, पूर्वाञ्चल विकास क्षेत्रको तराईमा बसोबास गर्ने राजवंशी समुदायले माने प्रचलित पर्व कुन? यसको सही जवाब हो सिरुवा पर्व। क्षेत्र भ्रमण भन्नाले के बुझिन्छ? विद्यार्थीलाई कक्षा कोठा बाहिर लानु। यसै गरी अर्को प्रश्न रहेको छ, चित्र कस्तो किसिमको शैक्षिक सामग्री हो? चाहिँ दृश्य सामग्री। यसै गरी अर्को प्रश्न रहेको छ, भौगोलिक क्षेत्र पृथ्वी सम्बन्धी विषयहरू शिक्षण गर्न कुन सामग्री महत्त्वपूर्ण हुन्छ? यसको सही जवाब हो नक्सा।